आज चाहिँ मैले दुईवटा निर्णय सुनाएको आर्थिक वर्ष 2081-82 दुध विकास संस्थानको कच्चा दुधको आपूर्तिकर्ता किसानहरूलाई भुक्तानी गर्न बाँकी रकम भुक्तानी दिने प्रयोजनार्थ नगद प्रवाह व्यवस्थापन गर्ने गरी प्रविधि सुधार तथा व्यवसाय विस्तार गर्न अर्थ मन्त्रालयले दुधको विकास संस्थानलाई तत्काल 60 करोड रुपियाँ ऋण भुक्तानी गर्न स्वीकृति दिने, यसको अर्थ चाहिँ अब दुध उत्पादक किसानहरूले यसपटकको चाहिँ जुन पाउनुपर्ने रकम हो त्यो रकम चाहिँ पाउने भयो। उहाँहरू सबैलाई म बधाई दिन चाहन्छु। त्यस्तै प्याराओलम्पिक पेरिस प्याराओलम्पिक 2024 कांस्य पदक प्राप्त गरी टेकान्डोमा राष्ट्रको गौरव स्थापित गर्नुहुने खेलाडी मलेसा गोवर्धनलाई 65 लाख रुपियाँ, प्रशिक्षकलाई 5,85,000 र टिम व्यवस्थाको लागि 2,92,000 रुपियाँ पुरस्कार तथा सम्मान प्रदान गर्ने निर्णय गरेको छ।